नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। धनुषाको वीरेन्द्र बजारमा जन्ती बोकेको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। बाजुरा, स्याङ्जा 2 र दोलखामा मतगणना जारी। तीनै क्षेत्रमा सत्तारूढ गठबन्धनका उम्मेद्वारको अग्रता कायमै। समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा। 1 करोड 4 लाख भन्दा बढी मत सदर, 7 दल बने राष्ट्रिय पार्टी। खबरको सिलसिला प्रारम्भ गरौं धनुषामा दुर्घटना सम्बन्धी प्रसंगबाट। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा जन्ती बोकेको बा 1J8293 नम्बरको जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 9 जना घाइते भएका छन्। मृत्यु हुनेमा जीप चालक, 3 जना महिला र 1 बालक रहेका छन्। बा 1J8396 नम्बरको जीपलाई माछा बोकेको J1J1496 नम्बरको पिकअप भ्यानले ठक्कर दिँदा दुर्घटना भएको मृतकका परिवारले बताए। यसै विषयमा थप जानकारी गराउन धनुषाबाट हाम्रा खबरदाता सुजित कुमार झा हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुजित, 9 जना घाइते मध्ये 1 जनाको अवस्था गम्भीर भएको जानकारी हामीलाई प्राप्त भएको छ। अहिले घाइतेहरूको उपचार कसरी भइरहेको छ र 1 जना गम्भीर घाइतेको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्। आज बिहान चाहिँ पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा जन्ती बोकेको बा 1J8293 नम्बरको विङ्गर जीप दुर्घटना भएको हो, जसमा चाहिँ 5 जना मृत्यु भएको छ भने आधा दर्जन भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको चाहिँ प्रादेशिक अस्पताल जनकपुर धाममा उपचार भइरहेको छ, जसमध्ये 1 जना महिलाको अवस्था गम्भीर रहेको र अन्यको पनि अहिले अस्पतालमा उपचार भइरहेको छ। अहिले चाहिँ सबैको चाहिँ प्रादेशिक अस्पताल जनकपुर धामै उपचार भइरहेको छ। धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेका अनुसार मृत्यु हुनेमा मुखियापट्टी मुसर्निया सुफियाहीकी 35 वर्षीय रुबिसा, महोत्तरी पिपरा गाउँपालिका 2 का 11 वर्षीय एस कुमार शाह, रामगोपालपुर नगरपालिका ससौलाका 2 दिदी बहिनी छन्, जसमध्ये 13 वर्षीय सृजना शाह र 18 वर्षीय मञ्जु शाह तथा सवारी चालक धनुषाको धनौजी गाउँपालिका 4 का 25 वर्षीय अब्दुल मन्सुर रहेका छन्। यो चाहिँ हिजो चाहिँ मात्रै चाहिँ महोत्तरीको पिपरा गाउँपालिकाका गम्हरियाबाट जन्ती चाहिँ इटहरी गएको थियो र इटहरीबाट फर्किँदै गरेको बेला आज बिहान चाहिँ सो दुर्घटना भएको छ र यसक्रमै चाहिँ 5 जनाको मृत्यु भएको छ भने 9 जना चाहिँ घाइते रहेका छन्। सुजित, जुन पिकअप भ्यानका चालकलाई प्रहरीले नियन्त्रणमा पनि लिएको छ भन्ने जानकारी छ, घटनाको अनुसन्धान के कसरी अगाडि बढिरहेको छ? वीरेन्द्र बजारमा घटना लगतै चाहिँ प्रहरी पुगेका थिए र सुरुमा चाहिँ खास गरेर जन्ती बोकेका विङ्गर जीप चाहिँ दुर्घटना भएको खबर आएको थियो। पछि प्रहरी जाँदाखेरि माछा बोकेको, माछा लिएर चाहिँ यहाँ चाहिँ पूर्वतर्फ गइरहेको J1J1496 नम्बरको चाहिँ पिकअपले चाहिँ ठक्कर दिएको कुरा अहिलेसम्मको अनुसन्धानमा खुलेको छ र सोही क्रममा चाहिँ त्यो दुर्घटना भएको छ। घटनास्थलमा प्रहरी पुगेर त्यहाँ देखिरहेका छन्, त्यहाँको चाहिँ अवस्था बुझिरहेका छन्। अहिलेसम्म प्रहरी अनुसन्धानमै रहेका कारणले अहिले कसरी दुर्घटना भयो, के कारणले भयो, त्यो अहिलेसम्म चाहिँ खुल्न सकेको छैन र प्रहरीले अहिलेसम्म अनुसन्धानमै रहेका छन्, अनुसन्धान गरिरहेका छन्।
जानकारीका लागि धन्यवाद सुजित। यहाँले भने खबर सम्प्रेषणमा नजर बनाइरहनुहोला। उहाँ हुनुहुन्थ्यो धनुषाबाट हाम्रा खबरदाता सुजित कुमार झा। धनुषामा आज बिहान 4 बजे जन्ती बोकेको जीपलाई पिकअप भ्यानले टक्कर दिँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको छ र 1 दर्जन भन्दा बढी घाइते भएका छन्। घाइतेमध्ये 1 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको जानकारी उहाँले हामीलाई गराउनु हुँदै थियो। अब बाँकी खबर। प्रतिनिधि सभाको प्रत्यक्षतर्फका 3 स्थानमा मतगणना जारी रहेको छ। स्याङ्जा क्षेत्र नम्बर 2, बाजुरा र दोलखामा जारी मतगणनामा सत्तारूढ गठबन्धनका उम्मेद्वारहरूले अग्रता कायमै राखेका छन्। स्याङ्जा 2 मा कांग्रेस उपसभापति समेत रहेका धनराज गुरुङले 24,227 मत प्राप्त गरेका छन्। नेकपा एमालेकी सचिव पद्मा अर्यालले 22,110 मत पाएकी छन्। तेस्रो स्थानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका टिकराज गुरुङलाई 7,602 मत प्राप्त भएको छ। गुरुङ भन्दा अर्याल 2,117 मतान्तरले पछि छन्। प्रदेशसभा 2 तर्फ नेकपा एमालेका उम्मेद्वार बुद्धिमान श्रेष्ठ 12,242 मत सहित नेपाली कांग्रेसका उम्मेद्वार महेश भट्टराई भन्दा अगाडि छन्। भट्टराईलाई 12,201 मत प्राप्त भएको छ। उनीहरू बीच 40 मतको अन्तर छ। प्रदेश सभा 1 बाट भने कांग्रेसका भोजराज अर्याल विजयी भइसकेका छन्। बाजुरामा नेपाली कांग्रेसका उम्मेद्वार बद्री पाण्डे 14,105 मत सहित अगाडि छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार कर्ण थापाले 12,115 मत सहित पछ्याइरहेका छन्। उनीहरू बीच मतान्तर 1,190 छ। त्यस्तै दोलखामा नेकपा माओवादी केन्द्रका गंगा कार्की 10,062 मत सहित अगाडि छन्। एमालेका बालकृष्ण शिवाकोटीले 8,859 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभा समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका अनुसार शनिबार बिहान 9 बजेसम्म 1,04,03,942 समानुपातिक मत सदर भएको छ। अहिलेसम्म नेकपा एमालेले 27,83,085 मत पाएको छ। त्यसैगरी नेपाली कांग्रेसले 26,52,293 मत पाएको छ भने तेस्रोमा रहेको नेकपा माओवादी केन्द्रले 11,61,878 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,22,966 मत पाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी 5,86,251 मत पाएको छ। जनता समाजवादी पार्टी नेपालले 4,20,942 मत प्राप्त गरेको छ। यसैगरी जनमत पार्टीले 3,94,384 मत पाएको छ। नेकपा एकीकृत समाजवादीले 2,94,093 मत पाएको छ। नेकपा माओवादी केन्द्रले चुनावी समीक्षाका लागि पदाधिकारी बैठक बोलाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेसँगै माओवादीले चुनावी समीक्षा गर्ने भएको हो। त्यसका लागि दिउँसो 3 बजे पदाधिकारी बैठक बस्न लागेको महासचिव देव गुरुङले जानकारी दिए। माओवादीको पदाधिकारीमा 21 जना छन्। त्यसमध्येमा 10 जनाले टिकट पाएका थिए। अरू उम्मेद्वार बनेका थिएनन्। टिकट पाएका मध्ये 5 जना निर्वाचित हुँदा अन्य 5 जना पराजित भएका थिए। मत परिणाम राम्रो नआएपछि पार्टीभित्र अध्यक्ष प्रचण्डको आलोचना सुरु भएको छ। पार्टीभित्रबाटै पुनर्गठन र विशेष महाधिवेशन गर्नका लागि माग पनि सुरु हुन थालेको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम सुखद नरहेको टिप्पणी गरेका छन्। शनिबार ललितपुरमा आयोजित जापान विगत वर्तमान र भविष्य विषयक एक दिने सेमिनारमा बोल्दै अध्यक्ष तिमिल सिन्हाले दलहरूमाथि नै प्रश्न उठ्ने गरी निर्वाचनको परिणाम आउनु मुलुकका लागि हितकर नभएको बताएका हुन्। उनले ठूलो बलिदानीपूर्ण संघर्षबाट
प्राप्त संघीयता, लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउनका लागि दलहरू बलियो हुनुपर्ने स्पष्ट पार्दै दलहरूलाई सच्याउनेतर्फ लाग्न बौद्धिक समुदायलाई आग्रह समेत गरे। अध्यक्ष तिमिल सिन्हाले विगतको गल्तीबाट पाठ सिकेर सच्चिन राजनीतिक दलहरूको ध्यानाकर्षण समेत गराए। यो चीज गर, सुशासनको लागि यो काम गर्न पर्यो, भ्रष्टाचार नियन्त्रणको लागि यो गर्न पर्यो। सबतिर चुहावट जब छ भने त्यो रोक्नलाई के गर्नुपर्ने? अध्यक्ष तिमिल सिन्हाले जापानले विकासको क्षेत्रमा चमत्कार देखाएको उल्लेख गर्दै त्यसबाट सिकेर अघि बढ्नमा नेपालले ढिलाइ गर्न नहुने बताए। उनले नेपालको विकासमा जापानले पुर्याउँदै आएको सहयोगको प्रशंसा समेत गरे। मधेसमा स्थापित उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टीको राजनीतिक यात्रा ओह्रालो लागेको छ। हालै सम्पन्न निर्वाचनमा अध्यक्ष यादव नै जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भए भने पार्टीले पनि अपेक्षा अनुरूप सफलता पाउन सकेन। 2063मा जारी भएको अन्तरिम संविधानमा संघीयता उल्लेख नगरेको भन्दै मधेसमा सुरु भएको आन्दोलनको नेतृत्व यादवले गरेका थिए। त्यही आन्दोलनको बलमा नेपालमा संघीयता स्थापित भयो भने यादवको मधेसी जनाधिकार फोरम नेपाल पार्टी पनि राम्रै शक्तिको रूपमा राजनीतिमा उदायो। 2064 सालमा भएको संविधान सभा निर्वाचनमा यादवको पार्टीले 52 सिट जित्दै संसदको चौथो ठुलो दल बन्न सफल भयो। तर 64 देखि अहिलेसम्म आइपुग्दा भने पार्टीमा आएको टुटफुट र नेताको सत्तामोहका कारण समाजवादीको यात्रा निरन्तर ओह्रालोतर्फ लागिरहेको छ। तराईका जनताहरूलाई भ्रममा राखेर जुन किसिमको राजनीति गरे त्यो राजनीतिको प्रतिफल यी नेताहरू देखा परेका हुन् र त्यो स्थितिको अन्त मधेसमा अझै पनि भइसकेको छैन कि हिजोका नेताहरू केही हदसम्म पछाडि गए र नयाँ नेताहरू देखा परेका छन्। 2064मा 52 सिट जितेको यादव नेतृत्वको मधेसी जनाधिकार फोरम नेपालले 2070को संविधान सभा निर्वाचनमा 10 सिट मात्र जित्न सफल भयो। त्यसयता पार्टी विभाजनको असर र आफैले उठाएका मुद्दामा अडिग रहन नसक्दा यादवको पार्टीको उपस्थिति निरन्तर कमजोर बन्दै गएको छ। पार्टीको नाम मात्र नभई यादवको राजनीतिक मिसनले नै परिवर्तन हुँदा पार्टी नै ओह्रालो लाग्दै गएको विश्लेषकहरू बताउँछन्। अहिले चाहिँ अब जसपाको रूपमा लोसपाको रूपमा यी दलहरू जुन छन् विभाजित यी दलहरू, ती दलहरू त्यतिखेर एउटा भनौँ न लाइमलाइटमा थिए। अहिले अब जनमत आएको छ, जुन भोटको त्यो मात्रा छ त्यो अहिले पनि आन्दोलनमा जस्तो थियो लगभग उस्तै आन्दोलन पछिको उस्तै छ। मधेसका सन्दर्भमा यादवमाथि आफैले उठाएका मुद्दामा अडिग रहन नसकेको आरोप लाग्ने गरेको छ। मधेसका मुद्दालाई उठाएर स्थापित भएको पार्टी पटक पटक सत्तामा पुग्दा पनि मधेसको मुद्दा सम्बोधन गर्न नसक्नु नै ओह्रालो यात्राको कारण भएको अनुमान गर्न सकिन्छ। एबी न्यूज खबरका लागि कमल जीसी, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेसँगै सरकारको नेतृत्व लिन राजनीतिक दलका शीर्ष नेताहरूको दौडधुप सुरु भएको छ। बहुमत ल्याउने दावी सहित सत्ता गठबन्धन र एमाले लगायतका दलहरू निर्वाचनमा होमिए पनि दुवै गठबन्धन अल्पमतमा परेपछि सरकार गठनको विषय पेचिलो बनेको छ। निर्वाचनपछि मुलुकको प्रधानमन्त्री को बन्ने भन्ने विषय यति बेला निकै चर्चाको विषय बनेको छ। 5 पटकसम्म प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा 6औं पटक प्रधानमन्त्री बन्ने दाउमा छन्। कांग्रेस महामन्त्री गगन थापा, वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, गठबन्धनका अर्का नेता माधव नेपालले पनि प्रधानमन्त्रीमा आकांक्षा देखाएका छन्। विपक्षी एमालेले त आफ्नै नेतृत्वमा सरकार बनाउन पहल समेत थालिसकेको छ। चुनावी परिणामले संसदमा ठूलो दल बन्ने निश्चित भएको कांग्रेसले सत्ताको नेतृत्वमा दाबी गर्नु स्वाभाविक भए पनि यस पटक भने अवसर आए नयाँ अनुहारलाई मौका दिनुपर्ने विश्लेषक बताउँछन्। सधैँ शेरबहादुरले मात्रै अथवा प्रचण्डले बाबुआले अथवा अर्कोले माधव नेपालले मात्रै ओलीले मात्रै कति खाने भनेर अब शेरबहादुरको त 5 पल्ट भइसक्यो, योपालि भयो भने 6 पल्ट हुन्छ भने अब उहाँहरूको उमेर पनि भइसक्यो, यत्रो काम पनि गरिसक्नुभयो भनेपछि नयाँ पुस्तालाई दिनुपर्छ, नयाँ मान्छेलाई मौका दिनुपर्छ भनेर एउटा घोषणा गर्नु सामान्य कुरा हो। भोलि संसदीय दलको म्याक्सिमम सदस्यले
धेरै सदस्यले कसलाई छान्छन्। निर्वाचनमा अप्रत्याशित नतिजा निकालेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्ता समीकरणमा निर्णायक बन्न सक्ने देखिन्छ। अहिलेसम्म प्रत्यक्षतर्फ दलहरूको आकार स्पष्ट देखिए पनि समानुपातिकतर्फ कतिवटा दलले राष्ट्रिय मान्यता पाउँछन् भन्ने प्रष्ट भइसकेको छैन। अबको प्रधानमन्त्री यही बन्ला त भन्न सकिने अवस्था त छैन। यही व्यक्ति बन्छ अब त्यो, किनकि प्रधानमन्त्री बन्ने निश्चित तरिका छ होइन। संसदमा सबभन्दा ठुलो पार्टीको लिडर हुन्छ नि, पार्लियामेन्ट्री लिडर, को पार्लियामेन्ट्री लिडर हुन्छ। अनि त्यसपछि अब हिजोको जुन गठबन्धन थियो त्यो गठबन्धन भोलिको दिनमा रहन्छ कि रहँदैन त्यो पनि त्यति केही भन्नु सकिने अवस्था छैन अहिले चाहिँ। समानुपातिक तर्फको चुनावी परिणाम अनुसार गठबन्धन दल नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमोर्चाले 3% थ्रेस होल्ड कटाउने सम्भावना देखिएको छैन। उनीहरूले थ्रेस होल्ड नकटाउँदा सत्तारूढ गठबन्धनको बहुमत नपुग्ने देखिन्छ। यस्तोमा थ्रेस होल्ड कटाएको सीके राउत नेतृत्वको जनमत पार्टी र थ्रेस होल्ड नकटाए पनि प्रत्यक्षतर्फ 4 सिट जितेको नागरिक उन्मुक्ति पार्टी गठबन्धनको सत्ता समीकरणमा निर्णायक हुने सम्भावना छ। कर्णाली प्रदेशमा यसपालिको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा ठूलो संख्यामा मत बदर भएको छ। प्रदेशमा खसेको मतको 7% बदर भएको छ। कर्णाली प्रदेशमा 6,30,933 मत खसेकोमा 5,87,829 मत सदर भएको छ। प्रदेशभर समग्रमा 43,104 मत बदर भएको हो। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनमा झण्डै 7% मत बदर भएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। कर्णाली प्रदेशमा समग्र प्रदेशभर 6,20,933 भोट कास्टिङ भएको थियो र त्यति मत खसेकोमा 5,87,829 मत सदर भएको छ। अर्थात् झन्डै 93% मत सदर छ भने 46,867 अर्थात् 7% मत बदर छ। सुर्खेतमा प्रतिनिधि सभा र प्रदेश सभाको गरी 5.35% मत खेर गएको छ। यहाँ प्रतिनिधि सभातर्फको 4.23% मत बदर भएको छ। सुर्खेतमा प्रतिनिधि सभाका 2वटा निर्वाचन क्षेत्र छन्। दुवै क्षेत्रमा गरी 1,54,581 मत खसेकोमा 6,540 मत बदर भएको छ। प्रदेश सभातर्फ 3.8% मत खेर गएको छ। मतपत्र त छैटो थियो। अहिले मतपत्रमा समस्या थिएन, तर त्यो 4वटा बाक्साहरू राख्ने र साँगुरो ठाउँहरूमा बक्सहरू नजिक राख्दाखेरिमा एउटाको मतपत्र अर्को बाक्समा खसेर पनि बदर भएको। अर्थात् प्रत्यक्षतर्फको मतपत्र समानुपातिक बक्समा खस्ने, सङ्घको चाहिँ प्रतिनिधि सभाको मतपत्र प्रदेश सभामा खस्ने बक्समा त्यस्तो कारणले धेरै मतपत्र बदर देखिएको छ। आयोगका अनुसार 2074 मा प्रत्यक्षतर्फ 5.17% मत बदर भएको थियो। यसपटक आयोगले मत बदर घटाउन मतदाता शिक्षामा जोड दिए पनि अपेक्षित रूपमा नघटेको हो। चुनावी अभियान अन्तर्गत घर दैलोमा जोड दिँदै आएका राजनीतिक दल र उम्मेदवारहरूले पनि मतदाता शिक्षामा व्यवस्था गर्दा हरेक निर्वाचनमा ठूलो संख्यामा मत खेर जाने गरेको छ। यस कुमार चपाई, सुर्खेत। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले अपाङ्गता भएका व्यक्तिको हक अधिकारको संरक्षण र सम्वर्धन गर्नु सबैको साझा दायित्व भएको बताएका छन्। 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा शुभकामना दिँदै उनले नेपालको संविधानले आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपन्मुख जातिका नागरिक
नागरिकलाई कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुने कुराको प्रत्याभूति गरेको बताएका छन्। प्रधानमन्त्री देउवाले सोही अनुसार अपाङ्गता भएका नागरिकलाई शिक्षा, स्वास्थ्य, रोजगारी आदिमा विशेष प्राथमिकता दिँदै उनीहरूको सामाजिक पुनःस्थापना, सामाजिक न्याय र संरक्षणका लागि सरकारले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको जानकारी गराएका छन्। संयुक्त राष्ट्र संघको आह्वानमा प्रत्येक वर्ष डिसेम्बर 3 का दिनलाई अपाङ्गता भएका व्यक्तिको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइँदै आएको छ। यस क्रममा यस वर्ष 31औं अन्तर्राष्ट्रिय दिवस समावेशी विकासका लागि रूपान्तरित समाधान, पहुँचयुक्त र समतामूलक विश्वका लागि ऊर्जावान सृजनशीलताको प्रावधान भन्ने राष्ट्रिय नाराका साथ विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता विवादका विषयमा काठमाडौँ प्रहरी परिसरले अनुसन्धान सुरु गरेको छ। सभापति लामिछानेले खारेज भइसकेको नागरिकता प्रयोग गरी चुनावमा भाग लिएको भन्दै उजुरी परेपछि प्रहरीले छानबिन अघि बढाएको हो। गृह मन्त्रालयले नागरिकताका विषयमा परेको उजुरी काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत अनुसन्धानका लागि पठाएको हो। सन् 2014 मा लामिछाने अमेरिकी नागरिकता लिएका थिए। त्यसपछि सन् 2018 मा उनले अमेरिकी नागरिकता र राहदानी त्यागेको भन्दै अध्यागमन विभागमा निवेदन दिएका थिए। तर लामिछानेले त्यागेको नेपाली नागरिकता पुनः नजगाई पुरानै नागरिकता प्रयोग गरेको भन्दै उजुरी दर्ता भएको हो। उजुरीमा लामिछानेको कार्य गैरकानुनी कार्य भन्दै कारबाहीको माग गरिएको छ। नागरिकता सम्बन्धी ऐनको दफा 11 मा नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेको फेरि नेपाली नागरिकता लिन चाहेमा विदेशी नागरिकता त्यागेको प्रमाण सहित निवेदन दिनुपर्ने व्यवस्था छ। यस्तो निवेदन पहिले नागरिकता जारी भएकै स्थानमा दिएपछि मात्रै नागरिकताले वैधानिकता पाउने कानुनी व्यवस्था छ। यो प्रक्रिया पूरा नगरी लामिछानेले नागरिकता दुरुपयोग गरेको भन्दै उजुरी परेकाले छानबिन अघि बढेको प्रहरीले जनाएको छ। त्यही नागरिकताका आधारमा उनी प्रतिनिधि सभा सदस्यमा चितवन 2 बाट उम्मेद्वार बनेका थिए। उनी सो क्षेत्रबाट फराकिलो मतान्तर सहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित भइसकेका छन्। त्यही नागरिकताका आधारमा लामिछानेले सन् 2015 मा नेपाली राहदानी पनि लिइसकेका विषयमा पनि प्रहरीले छानबिन थालेको छ। सरकारले सरकारी स्तरमा बजेटको प्रभावकारी कार्यान्वयनमा देखिएको कमजोरी सुधार गर्न तयार गरेको बताएको छ। नेपाल उद्योग परिसंघले शुक्रबारदेखि सुरु गरेको बजेटको प्रभावकारी कार्यान्वयनका लागि सार्वजनिक निजी साझेदारी संवाद बजेट वाच कार्यक्रममा बोल्दै प्रधानमन्त्री कार्यालय, सूचना तथा संचार र उद्योग मन्त्रालयका सचिवहरूले सरकारी स्तरमा बजेटको प्रभावकारी कार्यान्वयनमा धेरै समस्या देखिएको भन्दै कमजोरी सुधार गर्न सरकार तयार रहेको बताएका हुन्। उनीहरूले सरकार र निजी क्षेत्र सबैले सहकार्य र समझदारी गरेर बजेट कार्यान्वयनको समस्या समाधान गर्नुपर्ने पनि बताए। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो प्रिमेच्योर चाहिँ त्यो लोड बियरिङले पनि हामीलाई चाहिँ अलिकति समस्यामा पारेको छ। प्राइभेट सेक्टरको पनि उत्तिकै भूमिका चाहिँ हुन्छ। किन भन्दाखेरि सरकारले आफैले गर्ने भन्ने चाहिँ बहुमान्य हुँदैन नै हैन। सरकारले गर्ने भनेको सरकारले प्राइभेट सेक्टर थ्रु नै गराउने हो। धेरै कुरोहरू हो त्यहाँनिर चाहिँ नि हाम्रो कता कता के मिलिरहेको छैन। एउटा व्यक्तिले जसरी लगानी गर्छ, राष्ट्रले लगानी गर्ने अथवा मल्टिनेसनल कम्पनीले लगानी गर्ने पनि त्यस्तै हो। त्यसो हुनाले यो इन्डेक्सहरूमा पनि सुधार नगरिकन, खास गरी 10-12वटा यो लगानी र व्यापारसँग सम्बन्धित ग्लोबल इन्डेक्सहरू छन्, त्यसमा सुधार नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ कि भन्ने मलाई लाग्छ। उनीहरूले बजेटमा व्यवस्था भएका कार्यक्रमहरूका विषयमा सरकार र निजी क्षेत्रले खुला रूपमा संवाद गर्दा बजेट कार्यान्वयनमा दबाव बढ्ने बताए। उनीहरूले विदेशी लगानी भित्र्याउनका लागि पहल गर्न निजी क्षेत्रलाई सुझाव समेत दिए। नेपालमा नर्सरीको व्यवसाय आय आर्जनको राम्रो स्रोत बन्दै गएको छ। राम्रो आम्दानी हुन थालेपछि जग्गा भाडामा लिएर समेत काठमाडौँ उपत्यकामा धेरै मानिसहरू नर्सरी व्यवसाय गर्दै आएका छन्।
नेपालका शहरी क्षेत्रका घरहरूमा विभिन्न प्रजातिका फलफूल लगायतका बिरुवा लगाउने चलन बढेको छ। नर्सरीदेखि घर बगैँचा सजाउन विभिन्न प्रजातिका फलफूल लगायतका बिरुवा लगाउने क्रम पनि बढेको छ। बोट बिरुवा मन पराउनेको संख्या बढ्दै जाँदा यसको व्यवसायमा लागेकाहरू लगानी बढाउन हौसिएका छन्। नर्सरी व्यवसायबाट वर्षमै 1 करोड भन्दा बढी कमाउनेहरू समेत रहेका छन्। मेरो आय स्रोत लगभग करोड भन्दा माथिको हाराहारीमा हुन्छ। त्यो लगभग वार्षिकमा चाहिँ त्यसमा अब बस्ने अलिकति फाइदा कहिले फाइदा होला कहिले के होला त्यसमा चाहिँ आफूले कति मेहनत गर्न सकेछ जति मेहनत गरे उति फाइदा हो आफूलाई। नर्सरी सञ्चालकहरूले बोट बिरुवा उत्पादनका लागि माटो र मल आफै उत्पादन गर्ने गर्छन्। नर्सरीका लागि आवश्यक बिरुवा र बिउ भने नेदरल्यान्ड्स लगायतका देशबाट मगाउने गरिन्छ। मेहनत गर्नेहरूका लागि नर्सरी व्यवसाय आम्दानीको राम्रो स्रोत भएको यो व्यवसायमा संलग्नको भनाइ छ। सबैलाई त नभन्नुहोस्, यो आफ्नो जागरुक भए जति मान्छेलाई अब यसमा अनुभव लिन सक्ने क्षमता भएको मान्छेलाई चाहिँ यसमा लाग्यो भने पर्याप्त मात्रामा विदेश खाडी मुलुक गएर त्यो तातो घाममा चाहिँ खटेर पैसा ल्याउनु पर्दैन। यही जति पैसा छ यहाँ नर्सरीमा रहेका बिरुवाहरूमा 3-3 महिनामा मल राख्ने गरिन्छ। बढी किरा लागेको समयमा भने औषधि नै राखेर पनि गरिन्छ। विभिन्न प्रजातिका बिरुवाहरू तथा फलफूलहरू घरभित्र भन्दा बाहिर राम्रोसँग हुर्कने गर्दछन्। किराहरू अब अलिकति धेरै लाग्यो भने त विषादी नै युज गरिन्छ, नत्र त शान्तिले यस्तै त्यो पिनाहरू त्यस्तो हालेर आफै मार्ने काम गरिन्छ। अलिकति ओपन एरिया भन्दा अलिकति सेटभित्र चाहिँ अलिकति खुल्ला भन्दा अलिकति भित्र राख्यो भने चाहिँ अलिकति हावापानीबाट नि जोगिन्छ, बढी धुलोबाट नि जोगिँदा अलिकति फ्रेस हुन्छ प्लान्टहरू। मौसमी फूल, आलङ्कारिक बोट बिरुवा, सभा सम्मेलनका लागि प्रयोग गरिने कट फ्लावरको पनि नर्सरीमा उत्तिकै माग हुने गर्दछ। उपत्यकाका नर्सरीबाट 32 प्रकारका फलफूलका बिरुवा बिक्री हुने गरेका छन्। त्यस्तै सजाउनका लागि पनि बिरुवाहरू 300 प्रकारका पाइन्छन्। बोट बिरुवा र फूलहरूको पनि जात अनुसार त्यसको मूल्य फरक हुने गर्दछ। बिरुवाको मूल्य 20 रुपैयाँदेखि सुरु भएर 15,000 सम्म पर्ने गर्दछ। क्यामेरामा गोपाल भट्टका साथमा निरु नगरकोटीको रिपोर्ट। झोलुङ्गे पुलको जिल्लाको नामले परिचित बागलुङ जिल्लामा थप नयाँ पुल निर्माण भएको छ। बागलुङ र म्याग्दी जोड्ने नयाँ पुल निर्माण भएपछि स्थानीयलाई सहज भएको छ। विशेष खबरको साथमा झुलुङ्गे पुलको जिल्ला भनेर परिचित बागलुङ जिल्लामा थप एउटा नयाँ झुलुङ्गे पुल निर्माण भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुलेदेखि बेनी नगरपालिका वडा नम्बर 1 रत्नेचौर जोड्ने गरी पुल निर्माण भएको हो। सरकारको सस्पेन्सन ब्रिज डिभिजनले 2 जिल्ला जोड्ने 388 मिटर लामो झुलुङ्गे पुल निर्माण गरेको हो। झुलुङ्गे पुलको निर्माणपछि आवत जावतमा सहज भएको स्थानीय जयलाल सापकोटाले बताए। अहिले 5 मिनट जाने आउने भइरहेको छ। यो पुल बन्नुको हाम्रो लागि धेरै राम्रो भएको छ। पहिला हामी त घाँस दाउरो निकै बोकिन्थ्यो, त्यहाँबाट लगभग 1 घन्टा भारी बोकेर आउनु पर्थ्यो भने अब 5 मिनटमा हामी घरमै आइने भइयो। त्यसले गर्दा हामीलाई चाहिँ आउन जान बस्न धेरै सजिलो सहज भएको छ। पुल निर्माणले आवत जावतमा सहज मात्रै भएको छैन, स्थानीय पर्यटकको प्रवर्धनमा पनि सघाउ पुगेको छ। धार्मिक पर्यटकीय स्थलको अवलोकन गर्न आउने पर्यटकलाई समेत आकर्षित गरेको बताउँछन् स्थानीय। अब मुक्तिनाथ जान धौलागिरीका, बागलुङका, कोणुलेका, फेदीका, अन्य जिल्लाकालाई यो बाटो पैदल यात्रा गर्न र रत्नेचौरका लागि आवत जावत गर्न यता मुक्तिनाथसम्म बेनी जान र पैसा नहुनलाई आवत जावत गर्न पैदल बाटो हिँड्न धेरै छोटो भएको छ र अहिले यो पुलले धेरैको सहज भएको छ। हिमशिखर कन्स्ट्रक्सनले 3 करोड 45 लाखको लागतमा ठेक्का लिएको झुलुङ्गे पुल 96% काम सम्पन्न भइसकेको छ। बागलुङमा जिल्लाको 4वटा नगरपालिका र 6वटा गाउँपालिका भित्र छोटोमा 6 मिटर र लामोमा 567 मिटरका 450वटा झुलुङ्गे पुल रहेका छन्। बागलुङ नगरपालिका भित्र विश्वकै सबैभन्दा लामो 567 मिटरको सिंगल स्पाइनको झुलुङ्गे पुल बनिसकेको छ। बीवाईसीले प्राविधिक तथा सामाजिक काम गर्दै आएको बागलुङ जिल्लामा 5 मिटरदेखि 567 मिटर लामो रहेको प्राविधिक प्रेम केसीले बताए। सामाजिक तथा प्राविधिक सहयोग छ बागलुङमा। हाम्रो चाहिँ बागलुङमा अहिले 5 मिटर छोटो र 567 मिटर लामो छ। अहिले हामीले बागलुङमा के छ स्वाप कार्यक्रम अन्तर्गत सङ्घीय सरकारको नेपाल सरकारको बजेट अन्तर्गत हामीले विभिन्न पालिकाहरूको आयोजनामा प्राविधिक तथा सामाजिक
काम गर्छौँ। झुलुङ्गे पुल निर्माणबाट बागलुङको पञ्चकोट, कुडुलेमा रहेको सालग्राम सङ्ग्रहालयको अवलोकन, रत्नेचौरको खेल मैदान, धवलागिरी क्षेत्रको सबैभन्दा ठुलो मानव निर्मित ठुलो पोखरीको प्रचार प्रसारमा योगदान पुग्नुका साथै यस क्षेत्रका किसानलाई समेत सुविधा हुने भएको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। अन्तर्राष्ट्रिय बजारबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य समायोजन नगर्ने भएको छ। बढ्दा समायोजन गर्ने, घट्दा समायोजन नगर्ने निगमको नीतिले उपभोक्ताहरू भने मारमा परेका छन्। नेपाल आयल निगमलाई भारतीय आयल कोअपरेसनबाट घटेको इन्धनको नयाँ मूल्य प्राप्त भएको छ। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको भए पनि नेपाल आयल निगमले भन्ने मूल्य नघटाउने भएको छ। हामीलाई हिजो प्राप्त गरेको हामीले नयाँ मूल्य सूची अनुसार पनि 277 रुपियाँ प्रति सिलिन्डर एलपीजीमा हामीलाई घाटा छ। त्यसको मात्रै तपाईले समग्रतामा कुरा गर्नुहुन्छ भने करिब 37 करोड रुपियाँ चाहिँ हामीलाई एलपीजीमा घाटा हुने अवस्था छ। तत्कालीन अवस्थामा हाम्रो जुन घाटा भयो त्यो घाटा पूर्ण रूपले बोक्यौँ, निगमले पूर्ण रूपले बोक्यो हैन। र अहिले भएको केही मुनाफाहरूलाई पनि हामीले छोडेको छैनौँ र त्यो अलिकति केही मुनाफाहरू आएको कारणले चाहिँ हामीले यो भुक्तानी गर्दै गइरहेको कारणले गर्दाखेरि यो सन्तुलन मिलाउनतर्फ हामी लागिरहेका छौँ। अन्तर्राष्ट्रिय बजारबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आउँदा समेत स्वदेशमा मूल्य नघटेको भन्दै सर्वसाधारण र चालकहरूले आफूहरू मारमा परेको बताइरहेका छन्। पेट्रोलको मूल्य त सब ठाउँमा अहिले घटिरहेछ, तर यहाँ त हाम्रो काठमाडौँतिर जहाँ पनि देखिरहेको छु घटिरहेको छैन यतातिर। अनि धेरै गाह्रो भइसक्यो, महँगो धेरै भइसकेछ पेट्रोल। अनि कम त हुनु पर्यो किनकि हामीलाई धेरै प्रब्लम भएछ नि त। सबैलाई गाह्रो परिरहेछ नि, गाह्रो भइरहेछ। अब कस्टमरलाई भयो, अब जस्तो हामी ट्याक्सी चलाउनेलाई सबैले गाह्रो भयो नि। पेट्रोलियम पदार्थ र इन्धनमा देखिएका समस्याहरू सुल्झाउन सबैजना एकजुट भएर लाग्नु आजको आवश्यकता हो। क्यामेरामा गोपाल भट्टको साथ यशोदा चौलागाई, काठमाडौँ। घर कसको पोत्नेको, जमिन कसको जोत्नेको नारा लगाएकै भरमा नेपालमा कम्युनिस्ट पार्टी पटक पटक सत्तामा पुगे। सत्ता बाहिर हुँदा सुकुम्बासी समस्याका बारेमा चर्को भाषण गर्ने राजनीतिक दलका नेताहरूले सत्तामा हुँदा भने समस्या समाधानमा खासै चासो देखाएको पाइँदैन। थापाथलीमा डोजर चलेको भोलिपल्टै कडा आपत्ति जनाउने नेकपा एमाले पनि सत्तामा हुँदा सुकुम्बासी समस्या समाधान का लागि कुनै उल्लेख्य काम गरेन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँ महानगरपालिकाको सक्रियतामा थापाथली स्थित बागमती नदी किनारको सुकुम्बासी बस्ती हटाउन थालिएको पहल स्थानीयको अवरोधका कारण सहज रूपमा अगाडि बढ्न सकेन। बस्ती हटाउने कदमको विरोधमा राजनीतिक दलहरू नै उत्रिए। एमाले अध्यक्ष केपी ओली त सार्वजनिक मञ्चमै मेयर बालेन्द्र शाहको विरोध गरे। सुकुम्बासी बस्तीमा तमासा अनि त्यहाँका तमासा गर्ने हाकिमहरूको भनाइ पछि सुन्दाखेरि पुलिसले अलिक मजाले मद्दतै गरेन, नत्र हामी तिनीहरूलाई जित्थ्यौँ, तिनीहरूलाई पराजित गर्थ्यौँ। हामी तिनीहरूलाई पराजित गरेर हामी चाहिँ त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ। सिकेन बहादुरी कुन देशसँग अर्को देश शत्रु देशसँगको लडाइँको जस्तो भाषा शैली तरिका। महानगरको कदममा अध्यक्ष ओलीको आपत्तिपछि प्रमुख बालेन्द्र शाहले पनि तत्काल जवाफ फर्काए। 14वटा आयोगलाई पङ्गु बनाएको र सुकुम्बासीले कटाएका कष्टकर 32वटा जाडो नदेख्ने नेतृत्वले विरोध गर्न नसुहाउने उनको आशय थियो। बागमती किनारको बस्ती हटाउन लागेपछि महानगर चौतर्फी घेराबन्दीमा पर्यो। एमाले मात्र नभई महानगरको कदमप्रति राष्ट्रिय भूमि आयोग र संयुक्त राष्ट्र सुकुम्बासी मञ्चले पनि विरोध जनायो। सरकारले उचित व्यवस्था दिनु पर्यो। कठाङ्ग्रिएको बेलामा अहिले जाडोको बेला मौका पारेर सरकार बनिसकेका छैन, नयाँ परिस्थिति निर्माण हुँदैछ। यस्तो बेलामा एउटा दीर्घकालीन निकास दिनुपर्छ भन्ने हामी किन चलखेल गर्ने? सुकुम्बासी बस्तीमा एमाले चलखेल गर्नुपर्ने कारण छ र?
काठमाडौँ महानगरपालिकाले बस्ती खाली गर्ने अभियान नरोकिने प्रश्न पारेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले सार्वजनिक स्थलको संरक्षण गर्ने अधिकार दिएकाले सोही अधिकार प्रयोग गर्दै सम्पदाको जगेर्ना गर्न लागिएको महानगरको भनाइ छ। बागमतीको जुन करिडोरमा उहाँको बस्नु भएको छ त्यो चाहिँ खाली गर्नुपर्छ र त्यसलाई हैन नदीको सुन्दरता र त्यो सार्वजनिक जग्गा जसरी अकुपाई भएको छ त्यो चाहिँ गर्न दिनु हुँदैन भन्ने हाम्रो यसपालिको बजेटको पोलिसी पनि हो, काठमाडौँ महानगरपालिकाको इच्छा पनि हो, चाहना पनि त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। राजनीतिक दल र सम्बन्धित निकाय सुकुम्बासी समस्याको दीर्घकालीन समाधानका लागि जिम्मेवार बन्न जरुरी देखिन्छ। आफू सत्तामा हुँदा आयोगलाई कार्यकर्ता भर्ती केन्द्र मात्रै बनाउने र सत्ता बाहिर हुँदा सुकुम्बासी समस्यालाई राजनीतिक फाइदाको रूपमा लिने प्रवृत्तिले समस्या घट्नुको सट्टा झनै बढेर जाने देखिन्छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा सरोज बस्याल, काठमाडौँ। काठमाडौँको कीर्तिपुरमा 7 गाउँले जात्रा सुरु भएको छ। 7 गाउँ जात्रा अन्तर्गत शुक्रबार कीर्तिपुरको पाङ्गामा विष्णुदेवी र बालकुमारीको खड जात्रा निकालिएको छ। कीर्तिपुरको पाङ्गामा आज विष्णुदेवी र बालकुमारीको जात्रा भव्य र सभ्य रूपमा मनाइँदैछ। लिच्छवी कालदेखि मनाउँदै आएको 7 गाउँ जात्रा मध्येको एक विष्णुदेवी र बालकुमारी खड जात्राको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्व रहेको छ। मङ्सिरको सप्तमीदेखि सुरु हुने जात्राको मुख्य दिन भने मङ्सिरको शुक्ल नवमीको दिन हो। गाउँको मुख्य व्यक्तिको तर्फबाट पूजा गरिसकेपछि विष्णुदेवी र बालकुमारीको खड जात्रा विधिवत रूपमा सुरु हुन्छ र दुवै खडलाई बाजा गाजाका साथ सबै टोलमा घुमाई नगर परिक्रमा गराइन्छ। एकदम अब टोलबाट तपाईँले यहाँ जाने बाजा गाजा सहित एकदम बिहान घर घरबाट यहाँ पूजा भइसक्यो। त्यही पनि अब टोलबाट बाजा खलकहरू तपाईँले देख्नुभएको छ। यहाँ छिमे खलक, बाँसुरी खलक अनि खलकहरू आएर संयुक्त रूपमा उ गर्छन्। जात्रालाई सहज ढङ्गले अगाडि बढाउनका निमित्त अघिल्लो वर्षमा भन्दा यस वर्ष खट उठाउने मानिसको संख्या दोब्बर बनाएको गुठियारले बताएका छन्। देशवालाहरूले मात्रै खट बोक्ने भनेर यसपालि हामीले ड्रेस राखिदिएको छु खट बोक्नेहरू है। पहिला चाहिँ 24 जना हुन्थ्यो, दुई ठाउँ गरेर होइन। यसपालिदेखि 48 जनाले चाहिँ खट बोक्छ। 7 गाउँ जात्रा अन्तर्गत पर्ने विष्णुदेवी र बालकुमारीको खड जात्रा यस पाङ्गामा मङ्सिर सप्तमीदेखि सुरु भएर आज मङ्सिर शुक्ल नवमीको दिन सम्पन्न भएको छ। आज पाङ्गामा जात्रा सम्पन्न भए पश्चात भोलि कीर्तिपुरको विष्णुदेवी लगायत अन्य ठाउँमा भने जात्रा सुरु हुन्छ। क्यामेरामा केदार महर्जनको साथमा पूजा आचार्य, कीर्तिपुर पाङ्गा। जनकपुर धामबाट धनुषा धाम जाने स्थानमा रहेको भगवान परशुरामको नाउँमा रहेको परशुराम तलाउ पर्यटकको आकर्षणको केन्द्र बनेको छ। नजिकका गाउँहरूमा भने पूजापाठ र यज्ञका लागि पानी लैजाने गरेको तलाउमा पछिल्लो समय आन्तरिक पर्यटक बढेका छन्। यो स्थलमा भगवान परशुरामको मूर्ति बनाउने काम भइरहेको छ। यो स्थल चाहिँ परशुराम तलाउको नाउँले पनि प्रसिद्ध रहेका कारणले यहाँ चाहिँ परशुरामको यहाँ चाहिँ मूर्ति बनाउने काम भइरहेका छन् र मूर्ति अहिले निर्माण क्रममै छन्। तापनि निकै सङ्ख्यामा श्रद्धालु भक्तजनहरू यो दृश्य हेर्न, यो पोखरीको आनन्द लिन र यो मूर्ति यो परशुराम भगवानको बनिरहेको छ त्यो हेर्न चाहिँ आउने गर्छन्। परशुराम तलाउमा यहाँ कुनै उत्सव हुँदा, यो क्षेत्रमा कुनै पूजापाठ हुँदाखेरि यहाँ चाहिँ महिलाहरू यहाँबाट जल लिने गर्छन्। समूहमा जल लिनका लागि आउने गर्छन् र यहाँ यो पोखरीमा विशेष पूजा गर्छन् र जल लिएर जाने गर्छन्। अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा सब डिभिजन वन कार्यालय सुरुङ्गा झापाले रुख कटान अनुमति दिएको छ। आर्थिक मिलमत्तुमा वन कर्मचारीले रुख काट्न अनुमति दिएको स्थानीयको आरोप छ।
सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको झापाको एक विद्यालयमा रहेका सयौं रुख सब डिभिजन वन कार्यालय सुरुङ्गाले काट्न अनुमति दिएको छ। अर्जुनधारा नगरपालिका 6 स्थित कप्तानबारी स्थित विद्यालयको रुख कटानका लागि वन कार्यालयले अनुमति दिएको हो। 2046 सालमा स्थापना भएको विद्यालय 2067 सालमा बन्द भएको दीप ज्योति एजुकेसन फाउन्डेसनको जग्गामा रहेको रुख काटेर जमिन खण्डीकरण गर्न खोजिएको भन्दै शेयर धनी नै विरोधमा उत्रिएका हुन्। उहाँले गर्दै भन्दै लाँदाखेरि यो अब गैर कानुनी काम गरिसक्नु भएको छ। अब उहाँले चाहिँ अब यो गैर कानुनी काम गरे बापत चाहिँ उहाँले अब सजाय पाउनुपर्छ भन्ने मेरो माग हो। वन कार्यालयले विद्यालयको जमिनमा रहेको 150 स्थान विभिन्न प्रजातिका रुखहरू काट्न अनुमति दिएको जनाएको छ। सब डिभिजन वन कार्यालयले भने मालपोत कार्यालयले रोक्का रहेको जग्गा भनी खुलाए पनि वनले रुख कटानका लागि अनुमति दिएको हो। कार्यालयले आफूहरूबाट गल्ती भएको स्वीकार गरेको छ। यो जग्गा सबै काटेर टुनटुक्रा भइवरी सम्पूर्ण कुरा भएपछि आउने कागज हो। त्यसकारणले गर्दा अब यहाँले जुन कुराहरू उठाउनु भएको छ अब हामीले यो कुरालाई हेरेर भेरिफाई गर्दा त्यस्तो हुँदा आजैबाट चाहिँ हामीले त्यो यसको प्रक्रिया एउटा सम्बन्धित संस्था र व्यक्तिहरूको बिचमा चाहिँ छलफलद्वारा भएको एउटा परामर्श निष्कर्ष नभइकन नगरौँ भनेर आजको मितिबाट हामी रोका चाहिँ राख्छौँ। तत्कालीन अर्जुनधारा 8 मा रहेको सो विद्यालय सञ्चालन गर्न 18 जना व्यक्तिहरूको लगानी रहेको छ। विद्यालय भवनमा अहिले सशस्त्र प्रहरी बलको शनिश्चर्य क्याम्प बसिरहेको छ। शेयर धनीलाई हक हस्तान्तरण नगरेको भने विगत 11 वर्षदेखि सर्वोच्च अदालतमा विचाराधीन रहेको छ। 3 बिघा जमिनका स्थायी संरचनाको स्वामित्वमाथि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा जमिन बिक्री हुनुका साथै रुख कटान थालिएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। अमेरिकी राजदूत डीन थम्सनसँग भेटवार्ता गरेको विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई नेकपा एमालेका नेता भीम रावलले पुनः प्रश्न गरेका छन्। परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर भेटेको जवाफ फर्काए पनि रावलले आफ्नो प्रश्नको सीधा जवाफ नदिएर मेयर शाहले असान्दर्भिक कुरा गरेको आरोप लगाएका छन्। कोबाट स्वीकृति लिएको भनी खुलाउन रावलले प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेलले विकृत निर्वाचनले लोकतन्त्रको सबल पक्षलाई कमजोर बनाउँदै लगेको बताएका छन्। निर्वाचनको विकृत पक्ष झाँगिँदै गएको प्रति चिन्ता व्यक्त गर्दै पोखरेलले वामपन्थी समेत यो चेतबाट पृथक नरहेको धारणा राखे। नेता पोखरेलले संविधान जारी हुँदा पनि निर्वाचन प्रणाली र शासकीय स्वरूपको विषयमा आफूहरूले उठाएको मुद्दाको औचित्य पुष्टि हुँदै गएको बताए। मध्य प्रदेश मिडिया काउन्सिलका अध्यक्ष शिवहरि भट्टराईको निधन भएको छ। नेपाल पत्रकार महासंघका पूर्व केन्द्रीय उपाध्यक्ष समेत रहेका भट्टराईको हृदयघातका कारण निधन भएको हो। नेपाल पत्रकार महासंघ सर्लाही शाखाको 11औं साधारण सभाका लागि सर्लाहीमा रहेका भट्टराई कोठामा सुतेकै अवस्थामा मृत भेटिएका हुन्। उनको निधनपछि साधारण सभा स्थगित भएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले स्वतन्त्रहरू एक हुने समय आएको बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध घेराबन्दी भएको र स्वतन्त्रहरू एक हुने बेला आएको बताएका हुन्। पछिल्लो समय बालेनका अभिव्यक्तिलाई लिएर मिश्रित प्रतिक्रियाहरू आइरहेका बेलामा हर्क साम्पाङ बालेनको पक्षमा देखिएका छन्। कैलालीको धनगढीमा लगाइएको निषेधाज्ञा शनिबार बिहान 4 बजेदेखि हटाइएको छ। ग्रेडरको ठक्करबाट एक किशोरीको मृत्युको घटनापछि उत्पन्न परिस्थितिलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले बिहिबार साँझदेखि धनगढीमा निषेधाज्ञा जारी गरेको थियो। ग्रेडरको ठक्करबाट स्थानीय पञ्चोदय मावि कक्षा 8 मा अध्ययनरत किशोरी चेतना साउदको मृत्यु भएपछि यहाँको अवस्था तनावग्रस्त बनेको थियो।
ललितपुरको ग्वारको स्थित बीएन्डबी अस्पतालले देशभरका पत्रकार र परिवारलाई उपचारमा छुट दिने भएको छ। नेपाल पत्रकार महासंघ ललितपुर शाखाको समन्वयमा बीएन्डबी अस्पतालले पत्रकारलाई छुट योजना ल्याएको हो। छुट योजनाका लागि शुक्रबार पत्रकार महासंघ ललितपुर शाखा र अस्पताल व्यवस्थापन बीच सम्झौता भएको छ। चीनले संसारको सबैभन्दा ठूलो सौर्य टेलिस्कोप सेट तयार पारेको छ। उक्त टेलिस्कोप 3.14 किलोमिटरको एउटा गोलाकार क्षेत्रमा राखिएको छ। यो टेलिस्कोप सेट लगातार तयार पार्नका लागि 313वटा डिस्को प्रयोग गरिएको छ। यो सौर्य टेलिस्कोपबाट सूर्यको सूक्ष्म ढङ्गले अध्ययन गर्न सकिने र सूर्यको व्यवहारमा आउने परिवर्तनले पृथ्वीमा कस्तो असर पार्न सक्छ भन्ने बारेमा बुझ्न सकिने बताइएको छ। अब पालो एभीन्यूज 8 मौसमको। हाल देशको उच्च पहाडी भूभागहरूमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।